are watching BMSD Television. पीठम नटबर बपुः करणयोः करणिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्बृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। नमस्कार, बीएमएसडी टेलिभिजन को प्रभावकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 29 गते आइतबार, तदनुसार सन् 2019 जुलाई 14 तारीख आषाढ़ शुक्ल पक्ष त्रयोदशी तिथि ज्येष्ठा नक्षत्र शुक्ल योग कौलवकरण आनन्दादि योग में काण योग आज चन्द्रमा वृश्चिक राशि में रहने हुँदा उत्तर र पश्चिम दिशा को यात्रा फलदाय होने देखिन्छ। दर्शकवृन्द, आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला यात्रा में होश पुर्याउनु होला र नयाँ कामकाज सुरुवात गर्दै हुनुहुन्छ भने त्यसमा पनि सचेतता अपनाउनु होला। दर्शकवृन्द, आज प्रदोष व्रत। दर्शकवृन्द, शुभ प्रभातको अबको प्रस्तुतिमा उद्बोधनात्मक प्रवचन। आज एउटा प्रश्नको प्रश्नले मलाई आज रातिदेखि नै निन्द्र लागेको छैन। गुरु कहिले पाल्नु होला भनेर मैले चाहिँ छटपटेर म बसिरहेका थिएँ। म एउटा गहिरो प्रश्न सोध्ने विचार गरेका छु गुरु भन्दाखेरि, मत पुछो। आज मलाई त्यो प्रवचन गर्ने उद्देश्यले आएको होइन, आज मलाई त्यो सत्सङ गर्ने इच्छा छैन भनेर याज्ञवल्क्यले भनेपछि जनकले के भने, याद गर्नु होला मलाई मैले सोधेको बखतमा आले टाले गर्दिनँ भनेर प्रतिज्ञा गरे हो कि होइन भनेपछि खम्र्याङ खुम्र्याङ भए, प्रतिज्ञा त गरेकै हो, मैले तिमीलाई भने हो। ल सोध त त्यसो भए, ल अब म प्रतिज्ञाले हारिसकेको छु। हुन त मेरो नियमको अनुसार त म आज प्रवचन नगर्ने सत्सङ नगर्ने भनेर मनस्थिति बनाएर आएको हुँ, मैले प्रतिज्ञाको हारेँ, मैले बिर्सेको छु त्यो कुरो भन्दाखेरि उनले सोधेका छन्। यो बृहदारण्यको उपनिषद्को ज्योतिर्ब्राह्मण राजा जनकले प्रश्न गरे, दिनमा मान्छेहरू कसको प्रकाशद्वारा व्यवहार गर्छन् गुरु भनेर सोधे। सिधा सिधा कुरा, सूर्यको प्रकाशद्वारा। र अहिले म तिमीहरू त्यहाँ बसिराखेका छौ, तिमीहरूलाई मैले स्पष्ट रूपमा देखिराखेका छौ, तिमीहरूले पनि गुरु आसनमा सिंहासनमा बसेर प्रवचन गरिरहनु भएको छ भन्ने कुरा देखाएको छैन र देखाएको छ के, लालटिनी बालेको छ यहाँ, टर्च बालेको छ। त्यही हो, कृषकहरू खेती गर्छन् बारीमा गएर, प्रोफेसरहरू पढाउँछन् युनिभर्सिटीमा गएर, विद्यार्थीहरू पढ्छन्, त्यो कसको प्रकाश? सूर्यप्रकाश। ठिकै हो, त्यो जाँच। दिनमा मान्छेहरू सूर्यको प्रकाशद्वारा व्यवहार गर्छन् भनेर पुरै प्रकाश छर्दिया छैन त भगवान् सूर्यले, जताततै हेर प्रकाशै प्रकाश, राति यस्तो फेला पार्छ। अहिले जति प्रकाश छ राति केही देखिन्छ, अमावास्याको रातमा केही हुन्छ लगाएर, ए सूर्य भगवान्को कत्रो कृपा छ। हामी बिहानमा त त्यो भइहाल्यो, अब राति चाहिँ कसको प्रकाशद्वारा मान्छेहरू व्यवहार गर्छन् गुरुदेव भनेर याज्ञवल्क्यलाई जनकले सोद्धाखेरि, चन्द्रमाको प्रकाश हेर राजा, पूर्णिमाको दिनमा कसको प्रकाश छ? चन्द्रमा, चन्द्रमाले सारा प्रकाशित गरे, डाँडा काँडा जम्मै देखिन्छ, नदीहरू मान्छे आएको गएको, पूर्णिमाको प्रकाश देखा होला तिमीहरूले, मैले अनुभव गरेका छु, मान्छे आएको गएको, डाँडा काँडा नदीहरू पाहाडहरू जम्मै देखिन्छ त्यो पूर्णिमाको दिनमा प्रकाश। त्यहाँ सूर्यको प्रकाश त छैन, चन्द्रमाको प्रकाशद्वारा व्यवहार हुन्छ, त्यो पनि ठिक छ, जँच्यो उनलाई। जुन बखतमा सूर्यको प्रकाश छैन र चन्द्रमाको प्रकाश छैन, त्यस बखतमा कसको प्रकाशद्वारा व्यवहार हुन्छ नि गुरु भनेर भन्दाखेरि, अग्निको प्रकाशद्वारा। पहिले हुन्थ्यो नि, अब यो लालटिन सालटिनी पनि त्यति हाले मट्दिएले पाइँदै पाइँदैन थियो पहिलेको जमानामा के, अनि दियालो बाल्थे, दियालो बालेर
मान्छेहरू हिँड्थे त्यो अग्निको प्रकाशद्वारा। अब उनले के प्रश्न गरे भनेदेखि, जहाँ अग्निको प्रकाश पनि छैन, अस्तङ्गते आदित्य अस्तङ्गते चन्द्रमसी, उनले भने शान्ते अग्नौ, अग्नि पनि शान्त छ, सूर्यको प्रकाश पनि जुन अवस्थामा छैन, चन्द्रमाको प्रकाश पनि जुन अवस्थामा छैन, अग्निको प्रकाश पनि जुन अवस्थामा छैन, त्यस पश्चातमा कसको प्रकाशले काम गर्छ नि गुरु भनेर भन्दाखेरि उनले के भने, वाणीको प्रकाशद्वारा काम। जस्तो उदाहरणका लागि, कसैको श्रीमान बाहिर गएको थियो, भर्खर बिहा गरेर भित्र आएको थियो, कसैकी छोरीलाई उसले टिनिमिनी गरेर, उसको श्रीमान बाहिर गएको थियो, घरमा श्रीमती मात्रै थिए, कोही पनि छैन, आउन ढिलो भयो, 9 बजे 10 बजे 7 बजे आउने श्रीमान 9 बजे 10 बजे आयो, ढोका ढकढक गरायो, एक्लै छ नि श्रीमती, र श्रीमतीले सोध्छिन्, तपाईँ को हुनुहुन्छ भन्दाखेरि, श्रीमान हो भनेर भनिसकेपछि वाणीले उसले बुझे कि बुझिने त आवाज, नत्र जो पायो उहाँले ढोका खोल्ने कुरो आउँदैन, त त्यस कारणले उनले बुझे कि मेरै श्रीमान हो भन्ने कुरो बुझेर ढोका खोले, त्यहाँ के सूर्यको प्रकाश छ, त्यहाँ के चन्द्रमाको प्रकाश छ, त्यहाँ के अग्निको प्रकाश छ, आगो बालेकी छ को भन्ने कुरो बुझ्नका लागि उसले सधैँ कोरेकी छ, केही पनि छैन, वाणीबाट थाहा पायो मेरै श्रीमानको वचन हो भन्ने कुरो बुझेर उसले ढोका खोलिदिन्छे। हजुर, जहाँ पनि व्यवहार त्यही हो, त्यो मेरो अनुभव गरेर मैले त्यो भने दृष्टान्तका लागि। अब यसरी चलिरहेको छ, दिनमा सूर्यको प्रकाशद्वारा मानिसहरू व्यवहार गर्छन्, रातमा चन्द्रमाको प्रकाशद्वारा, जुन बखतमा सूर्यको प्रकाश पनि छैन, चन्द्रमाको प्रकाश पनि छैन, त्यसमा अग्निको प्रकाशद्वारा मान्छे व्यवहार गर्छन्, जुन बखतमा अग्निको प्रकाश छैन, चन्द्रमा सूर्य इत्यादिको प्रकाश छैन, वाणीको व्यवहारद्वारा। एउटा दृष्टान्त, अर्को दृष्टान्त, कोही जङ्गलमा हरायो, माने छलियो, राति बाघ भालु भएको जङ्गल छ, डरायो, उसले चाहिँ के गर्यो भनेदेखि, म यहाँ यसरी छलिएको छु, यो कसैको आश्रम छ, कसैको घर छ भने मलाई लिन आउनुहोस् न भनेर उसले भन्यो भने, मान्छे दयालु पनि त हुन्छन्, आज जेसीको होस् भनेर कहाँ भन्छन्, मान्छे घर लिएर आउँछ खोजेर, त्यो भने एउटा बाणीको, त्यो अर्को उदाहरण कुरो एउटै, यहाँसम्म ठिक। अब राजा जनकले यस्तो प्रश्न सोधे, गुरुदेव अहिलेसम्म मेरो प्रश्नको यहाँले जो जवाफ दिनुभयो मलाई ठिक लागेको छ, दिनमा सूर्यको प्रकाशद्वारा, रातमा चन्द्रमाको प्रकाशद्वारा, चन्द्र र सूर्य नभएर अग्निको प्रकाशद्वारा, वाणीको प्रकाशद्वारा मान्छे व्यवहार गर्छन् भन्ने कुरो मलाई जँच्यो, जुन बखतमा सूर्यको प्रकाश पनि छैन, चन्द्रमाको प्रकाश पनि छैन, वाणीको प्रकाश पनि छैन, अग्निको प्रकाश पनि छैन, त्यस बखतमा मान्छे के को प्रकाशद्वारा काम गर्छन् भनेपछि, अब याज्ञवल्क्य डराएका छन्, याद गरेर विभाय भने इमी भए डराए, अब डराउनुमा कारण के छ, न डरा भए पनि हुन्थ्यो, अनि यो प्रश्नको उत्तर मैले राजालाई भनिसकेपछि मेरो ज्ञानको सर्वस्व खजाना नै यसले लैजाने भइहाल्यो, लगाइसकेपछि ऊ हावी हुन्छ, मलाई गाईको आवश्यकता पर्ला, पैसाको आवश्यकता पर्ला, नोटेर्ला मलाई उसले, अहिले पो म ज्ञानी हुँ भन्ने उसलाई लगाइराखेको थियो, उसले मलाई इज्जत गरिराखेको थियो, भए जति ज्ञान अब उसले लगेपछि त म नटेर्न नै सक्छ भनेर डर लाग्यो भनेर भनेको छ त्यहाँ बृहदारण्य उपनिषद्। यो ज्योतिर्ब्राह्मणको प्रसङ्ग हो, नामै ज्योति। त्यसपछि उनले विचार गरे, मैले प्रतिज्ञाले हारिहालेँ, यो सोचेर केही फाइदा छैन, कृतज्ञ व्यक्ति भयो भनेदेखि त्यो कृतज्ञको त संसारको कुनै दबाई छँदै छैन, कृतज्ञ हो भने पछि पनि यसले यो सब ज्ञान लिएपछि पनि पछि पनि मलाई इज्जत गरिहाल्छ, गुरु त म गुरु नै हुन्छु नि, ऊ चेलो त चेलै हुन्छ, भइहाल्यो मैले प्रतिज्ञा हारेको हुनाले म भन्छु भनेर उनले निश्चय गरे। चाहिँ भन्नु पनि बिस्तारै बिस्तारै, त्यो आमाले माइतबाट कुराउनी लिएर आएर छोरालाई दिए भने त्यो चाटिरहन्छ, खाइसकेपछि सकिहाल्छ भन्छ, यताबाट चार्छ उताबाट चार्छ, कप्पै खाँदैन बच्चाले, हामी पनि त्यही गर्थ्यौँ, त्यो गरेर थाहा भएको, आमा कुराउनी लिएर आउँथेन,
अनि यसो चाट्यो, यति त कुराउने हुन्थ्यो मामा घरबाट पठाएको त्यो चाटिरहन्छ त्यो याज्ञवल्क्य पनि त्यसै गरी चाट्न थाले ज्ञान लाग्यो। अब गर्ने के सर्वस्व जानला जान लाग्यो नदी सुख छैन भनेर बिस्तारै बिस्तारै उनले के भने भने आत्माको प्रकाशद्वारा काम। म तिमीलाई एउटा प्रश्न गर्न चाहन्छु, जाडाको समय छ, काठमाडौँ माइनस हुन्छ, जाडो ठन्डी बढिराखेका हुन्छ, तिमी कपडा लगाएका हुन्छ, मफलर यसरी हुन्छ, रुगा सुगा पनि अलिकति लगाएको हुन्छ, घाँटी पनि ठिक हुँदैन, काठमाडौँमा त सधैँ रुगा लागिरहन्छ, जाडो छ चिसो छ रुगा लागिरहन्छ, त्यस बखत भयो टोपी लगाएको छौ, मफलरले बाँधेको छौ घाँटीलाई, माकल टोपी लगाएको छौ, अब सुत्यो पुसको ठन्डी छ, बत्ती पनि निभायो, त्यहाँ कुनैको प्रकाश छैन, बोल्या पनि छैन, ल श्रीमती एक ठाउँमा सुतिरहेका थिइन्, छोराहरू एकतिर बुहारीहरू एकतिर होला, त्यस्तो जाडाको बखतमा आफ्नो पलङमा तिमीले सुत्दाखेरि त्यहाँ ल सूर्यको प्रकाश छ त, सूर्यको प्रकाश पनि छैन, चन्द्रमाको प्रकाश छ छैन, अग्निको प्रकाश छ आगो बालेको छ त्यो छैन, 9-10 बजे सुतेको बखत आगो प्रकाश पनि छैन, बोल्या छौ तिमी बोल्या पनि छैन, तै पनि म हुँ भन्ने ज्ञान छ कि छैन तिमीलाई, म हुँ म देवदत्त यज्ञदत्त जे होला उसको जे नाम राख्या होला म हुँ भन्ने ज्ञान हुन्छ, तत्त्वमसि त्यही त्यही हो, शरीरमा अहम बुद्धि छोड्यो भने यो कुरा तिमीले अहिले बुझ्न सक्छ, शरीर सम्बन्धी स्त्री पुत्र आदिमा मोह बुद्धि छोड्यो भने भोलि होइन भोलि गरौँला भनी कोही काज भोलि नराख गरिहाल आज, भोलि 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 बुझौँला भन्यो भने कहिले बुझ्दैन, छेपराको उखान हुन्छ आजै बुझिहाल, ल यस विषयमा केही सन्देह छ भने भन प्रश्न गर्न सक्छौ, होइन गुरु यहाँभन्दा पनि अतिरिक्त केही कुरो होला भनेर भन्छौ भने देखा जाएगा, यो कुरो चाहिँ त्यही हो हाम्रो आत्मविश्वास, यो कुरामा तिमी थित भयो भने तिमी मुक्त हुन्छौ, यही हो संवित भनेको, संवित भनेको तिमी हौ। गडबड यहाँ के हुन्छ भनेदेखि मलमूत्रको थैलो जो शरीर हो केही दिनभन्दा पहिले त्यो थिएन, 100 वर्षभन्दा पहिले त्यो थिएन, 100 वर्षभन्दा पछि त्यो हुनेवाला छैन, बिचमा देखा परेको फर द टाइम बिइङ बिचमा देखा परेको मलमूत्रको थैलो, बाउले अन्न खान्छ बिरी, आमाले खान्छ रगत, ढुङ्ग गनाउने थुक्क थुक्न पार्ने मलमूत्रको थैलो त्यो शरीरमा अहम बुद्धि गरेर यसले सारा सर्वस्वलाई गुमायो, यस्तो चिज उसको शरीरभित्र बसिराखेको छ, प्रतिदिन जाग्रत स्वप्न सुसुप्तिले त्यसमा सङ्केत गरिराखेका छ, तापनि डिङ गनाउने त्यो शरीरमा अहम बुद्धि अनि स्वाहनी छरछरीमा मम बुद्धि गरेर यसको जिन्दगी बर्बाद भयो, यो रहस्य याद गरिरह, आत्मालाई पत्ता लगाउने यी तिनवटा माने यी अवस्था यी अवस्थाहरूको विवेचन गर तिमी, यसैलाई मैले हिजो सङ्केत गरेका थिएँ, सुसुप्तिको चिन्तन गर्दाखेरि पनि पदार्थहरू नभएको त भान हुन्छ तिमीलाई, माने भुसुक्क निदाएको बखतमा यो डिटेन्ट हाबीहरू वाइ यो डिटेन्ट हाबीहरू चिल्ड्रेन यो डिटेन्ट हाबीहरू होम यो डिटेन्ट हाबीहरू रिलेटिभ यहाँसम्म ठिक छ, तर बुझ्ने कुरा त हुँदैन नि सुसुप्तिमा, पदार्थको अत्यन्त अभाव त छ तर बुझ्ने कुरो हुँदैन, अब सुसुप्तिको भन्दा स्वप्नको महत्त्व के छ भनेदेखि त्यहाँ एउटा प्रकाश छ, तिमीले स्वप्नमा पदार्थहरू देखा होइन भन्न मिल्दैन, देखेका हौ, त्यहाँ इन्द्रियहरू छैनन्, फेरि मन छ नि भने एउटा व्यक्तिले सोध्यो क्या, इन्द्रियहरूलाई त छैनन् भन्नुभयो गुरु स्वप्नमा, त्यो कुरा मैले माने, मन त छ नि, मनले देख्यो होला ज्योति भनेको छ, ज्योति साम ज्योति भनेर भनेको छ, ब्रह्मको ज्योतिलाई किन भन्ने गुरु भनेर एउटा मेरो चेलाले सोधो, ठिकै सोधेको हो उसले, गलत सोध्या होइन, मैले उसलाई भने हेर भाइ चेला त्यहाँ कस्तो हुन्छ भनेदेखि मन त छ तर मन त दृश्यको रूपमा परिणत भइसक्यो, यो चित्तसुखीमा यो कुरा प्रसङ्ग पनि आएको छ, त्यहाँ पहाडहरू छन् खोलाहरू छन् नदीहरू नालाहरू तालाबहरू सूर्य चन्द्र ग्रह नक्षत्र रथ घोडा हात्ती स्वप्नमा देखिन्छ नि, त को भन्यो त्यो मन त्यहाँ परिणत भइसक्यो, त्यो मनको खेल हो त्यो जम्मै बासना
मन को खेल वासना को खेल मन तो छँदैछ स्वप्न में अरु इंद्रिय नभए तापनि मन तो छ नि स्वप्न में मन छ सुषुप्ति में छैन त्यो उसले लिहाल्यो मन नै वासना को कारणले गर्दाखेरि मन नै हात्ती को रूप में देखा पर्छ घोड़ा को रूप में देखा पर्छ राजमार्ग नदी नाला सूर्य चंद्र तारा ग्रह नक्षत्र समुद्र को रूप में मन तो परिणत भइहाल्यो मन कोई चेतन वस्तु पनि होइन यो याद गरी राख जान्नु भन्ने कुरो मन में छँदै छैन त्यो त के आत्मा को प्रकाशलाई प्राप्त भएर जान्ने वाला बनेको हो जस्तो व्यापारीहरु बैंकबाट लोन लिएर बड़ा धनी जस्तो देखिन्छन् 50 गुणा गाडीहरु चलिरहेका हुन्छन् गरिरहेका हुन्छन् बड़ा ठाटबाट देखिन्छ बैंकबाट लोन लिया भएको हुनाले तिनीहरुको ठाटबाट हो बैंक में जम्मे लोन सोने भाई कहीं होने वाला चीज व्यापारी देखा खाली टाड़ा धनी जस्ता होने जस्त मन ने आत्मा प्रकाश लिखा कारण फुई फाई व्यापारी बैंक लोन लिया फुई फाई व्यापारी करे जस्त मन ने फुई फाई ज्यादा कर आत्मा लोन लिखे लोन को प्रकाश हो कि लोन उसले ल्याए हुनाले गरे मात्रै हो मनमा त्यो प्रकाश गर्ने क्षमतै छैन जड हो त्यो मन त्यस कारण किन पनि छैन भन्छ नि के न सीतम पतति प्रेषितम मन के न प्राण प्रथम प्रीति युक्त के न सीताम वाचमिमाम वदन्ति चक्षुः श्रोत्रम क उदेवो युनक्ति किन पनि छैन किन भनेको कसले भन्ने अर्थमा बाई हुम कसले भन्दाखेरि केन हो पनि छ चेलो के भन्छ चित्तशुद्धि भएको चेलो गुरुसँग क्षत्रिय ब्राह्मणेश गुरुबाट गएर मेरो मनमा संकल्प विकल्प गर्ने क्षमता छैन गुरु माई माइन्ड इज इनर्ट जड इट डज नट ह्याभ क्यापासिटी टु थिङ्क अबाउट एनिथिङ तर यसले संकल्प विकल्प गरिराखेको छ संकल्प गर्ने क्षमता त छैन यो जड भएको हुनाले यो घैले के संकल्प विकल्प गर्ने यो टेबुलले के संकल्प विकल्प गर्ने जड हो मन भने त्यस्तै हो त्यस्तो त देखिँदैन यो त बडा चेतन जस्तो देखिन्छ कसको सत्ता र कसको प्रकाशले प्राप्त कसको सत्ता र कसको प्रकाशलाई प्राप्त गरेर यो मनले उधुम मचाएको छ गुरुदेव त्यसै गरी मेरो वाणीमा पनि शब्द उच्चारण गर्ने शक्ति छैन मेरो चक्षुमा पनि छैन रूपको ज्ञान गर्ने कानमा पनि शब्द श्रवण गर्ने क्षमता छैन चक्षुद्वारा रूपको ज्ञान गरिराखेका छु गुरु कानद्वारा शब्दको ज्ञान गरिराखेका छु घ्राणेन्द्रियद्वारा गन्धको रसनेन्द्रियद्वारा रसको तोइन्द्रियद्वारा स्पर्शको कसको कानले गर्या गुरु भनेर भन्दाखेरि श्रोत्रस्य श्रोत्रम मनसो मनो यत् वाचो वाचम सौ प्राणस्य प्राण चक्षुषः चक्षुः रतिमुच्य धीराः उहाँले के भन्नुभयो भनेदेखि गुरुले के भन्नुभयो भने आँखालाई चलाउने अर्को आँखो छ देयर इज अनदर आई बिहाइन्ड आई यसरी कुरो बुझिराख आँखोलाई प्रकाश दिने अर्को आँखो छ याद गरिरा चेला गुरु बुझाएर नि जस्तैले लसुन आँखो आँखोको पनि आँखो छ देयर इज एन आई बिहाइन्ड आई अङ्ग्रेजीमा भन्दाखेरि देयर इज एन आई बिहाइन्ड आई त्यो आँखालाई केवा दिने अर्को आँखो छ भनेको त्यो ब्रह्म आँखो हो ल बुझिरह यसरी अर्को आँखो भनेको जहाँ पनि ब्रह्म देयर इज एन इयर बिहाइन्ड इयर देयर इज नोज बिहाइन्ड नोज देयर इज टङ बिहाइन्ड टङ देयर इज स्किन बिहाइन्ड स्किन यो हो तिम्रो असली स्वर यस प्रकार जाग्रत स्वप्न सुसुप्ति आज मुख्य मेरो विषय के थियो भनेदेखि सुसुप्तिको चिन्तन भन्दा स्वप्नको चिन्तन बडा जबरा छ यदि बुझ्न खोज्यो खण्डमा ठ्याक्कै ब्रह्म ज्ञान हुन्छ तिमीलाई ठाउँमा पुर्याइदिन्छ तर यो दिमागमा तिम्रो अलिकति हुनुपर्छ त्यो ध्यान लिएर आउनुपर्छ त्यो तिम्रो ठिक छ भनेदेखि स्वप्नको चिन्तनले तिमीलाई ठाउँमा पुर्याइदिन्छ ठाउँमा पुगेर झर्न हुँदैन दुर्भाग्य हो त्यहाँ बस्यो भनेदेखि तिम्रो काम बन्छ हो दर्शकवृन्द शुभ प्रभातबाट मलाई बिदा दिनुहोस् यहाँहरूको दिन मङ्गलमय बनोस् जय होस्
आर वाचिंग बीएम एसडी टेलीविजन।